बाबु दाँत माझेन भने किरा पर्छ, नङ काटेन भने रोग फैलन सक्छ, हात धोएन भने कीटाणु हुर्कन्छ, झाडा पखाल लाग्छ, अनि लड्यो भने सफा घाउ सफा गरेर ब्यान्डेड लगाउनु पर्छ। यी त भए फिजिकल हेल्थ वा शारीरिक स्वास्थ्य बारेमा सानैदेखि सिकाइने शिक्षा। के हामीले इमोसनल हेल्थ वा साइकोलोजिकल हेल्थ वा मनोवैज्ञानिक स्वास्थ्यलाई पनि यत्तिकै जोड दिएका हुन्छौँ? दिनहुँ घाउ एक हप्ता दुख्छ तर मन दुख्यो भने जीवनभर दुख्न सक्छ। यङ प्यारेन्ट्सलाई आफ्ना बच्चा बच्चीसँग इमोसनल हेल्थ वा मनोवैज्ञानिक स्वास्थ्य बारेमा के कुरा गर्ने, कसरी गर्ने, कस्तो व्यवहार गर्ने भन्ने बारेमा आज 20 कुराहरू गर्छु। तपाईँले 15-20 वर्ष लगाएर निकै मेहनत गरेर छोराछोरी हुर्काउनु भयो, तर आफू बुढेसकालमा हुँदा उनीहरू तपाईँसँग मनको कुरा खोलेर बोल्दैनन्, मनको कुरा धक नमानी खोल्दैनन् भने तपाईँको मेहनत खेर गयो। त्यस बेला तपाईँको आफ्नो धन दौलत वा सन्तानले दिएको पैसा र भौतिक सुखको कुनै काम हुँदैन, अनि त्यस बेला तपाईँले जति प्रयास गरे पनि समस्या पुनः समाधान गर्न सक्नुहुन्न। र त्यस्तो अवस्था आउनुको कारण जानेर वा नजानेर तपाईँ नै हुनसक्छ। त्यसैले बेलैमा बुद्धि पुर्याउनुहोस्। यङ प्यारेन्ट्सले गर्नै नहुने 10 कुराहरू। बालबच्चा झर्कने, चिच्याउने, रुने, दुःख दिने गरेका छन् भने तह लगाउँछु भनेर उल्टे उनीहरूलाई झपार्ने, थर्काउने, पिट्ने आदि नगर्नुहोस्। उनीहरू कुनै तनाव भएर त्यस तनाव खप्न नसकेर अन्य कुरामा दुःख दिएका हुन् कि पत्ता लगाउनुहोस्। समस्याको जड पत्ता लगाउन उनीहरूलाई साथ दिनुहोस्। कम्तीमा ऊ नजिकै गएर वा एकान्तमा लगेर ऊसँगै शान्तसँग बस्नुहोस्। आँखा चिम्लिन लगाएर केही मिनटसँगै ध्यान गर्नुहोस्। तनाव हुँदा झर्कने र चिच्याउने भन्दा अन्य उपाय हुन्छन् भन्ने कुरा सिकाउनुहोस्। तपाईँको बच्चा लडेर घाउ बनायो भने के तपाईँले त्यो घाउ झन् ठुलो बनाइदिनुहुन्छ? बच्चाले भनेको बेलामा मुख धुँदैन, ब्रस गर्दैन भने उसको टुथब्रस फाल्ने, घरमा अबदेखि साबुन नै ल्याउँदिन भन्ने गर्नुहुन्छ? यो कुरा पनि ध्यान दिनुहोस्। यो छोरा चाहिँ अलि अल्छी छ, त्यो चाहिँ पढ्न तेज छ, अनि अर्को चाहिँ अलि अटेरी खालको छ भनेर अरूका अगाडि आफ्नो सन्तान तुलना नगर्नुहोस्। अरूको अगाडि आफ्नो सन्तानको नराम्रो बानी भन्दै नभन्नुहोस्। उनीहरूमा आत्मबल घट्छ, आत्मविश्वास घट्छ। बच्चालाई नाना थरी नाम काटेर पनि नबोलाउनुहोस्। उसको नाम, शरीरको बनोट र व्यक्तित्वको इज्जत गर्नुहोस्, जसले गर्दा भविष्यमा उसलाई अरूले के भन्ला, के सोच्ला जस्तो इन्ट्रुसिभ थट्स दिमागमा आएर आफूले गर्न सक्ने कुरा पनि गर्ने आँट नआएर उसको करियरमा समस्या नहोस्। ससाना बच्चा बच्चीले बिठाइ गर्दैछन् भने झ्याप्पै गएर पिट्ने वा हप्काउने नगर्नुहोस्। गरिरहेको गल्ती रोक्ने र बानी सुधार्ने मौका दिनुहोस्। पनिसमेन्ट होइन, बरु वार्निङ दिनुहोस्। काउन्टडाउन सुरु गर्नु, जस्तै मैले 5 गन्दा रोकिनँ भने मैले यस्तो खाले पनिसमेन्ट दिन्छु भनेर अग्रिम रूपमा भन्नुहोस्। उनीहरूलाई सुध्रने मौका दिनुहोस्। तपाईँले झ्याप्पै गएर पिट्नुभयो भने बच्चाले आफूले ठ्याक्कै के गल्ती गरेको थियो भन्ने कुरा एक दुई दिनमै बिर्सन्छ, तर तपाईँको पिटाइ जिन्दगीभर सम्झन्छ, अनि बच्चा तपाईँसँग इमोसनली अट्याच हुँदैन। तपाईँको बच्चा बजारको बिचमा वा मानिसको माझमा वा मलको मध्यभागमा दुःख दिएर रोएर चिच्याएर दुःख दिएको छ भने उसलाई हप्की धप्की नगर्नुहोस्। उसलाई लिएर कुनै शान्त ठाउँमा लैजानुहोस् र सँगै बस्नुहोस्। 15-20 मिनटपछि उसले रुन छोडेर तपाईँले भनेको झैँ मान्छ। उस्तै परे त्यस बेलासम्म ऊ किन रुन सुरु गरेको थियो त्यो पनि बिर्सिसकेको हुन्छ। उसले रुन र चिच्याउन नछोड्दासम्म उसँगै चुप लागेर बस्नुहोस्। बच्चालाई बारम्बार फलनाको छोरालाई हेर त भनेर अरू बच्चासँग तुलना गरेर हतोत्साहित नबनाउनुहोस्। सबै व्यक्तिको आफ्नै क्षमता हुन्छ,
बच्चाको आफ्नै गुण र खुबीलाई बढाउन प्रेरित गर्नुहोस्, उसलाई युनिक हुन प्रेरित गर्नुहोस्। काम गर्ने मजदुरलाई देखाएर पढिनस् भने तपाईँ त्यस्तै हुन्छस् नभन्नुहोस्। कामको परिश्रमको सम्मान गर्न सिकाउनुहोस्। भविष्यमा उसले मजदुरी गर्नु पर्यो भने उसलाई त्यस्तो काम गर्दा हीनता बोध नहोस्, उसलाई आफ्नो कामले समाजमा योगदान भएको छ भने लागोस्, त्यसैमा ऊ खुसी होस्। बच्चा बच्ची चकचक गरे, सामानहरू चलाए, खसाए, एकै ठाउँमा बसेनन्, दुःख दिए भनेर गाली मात्र नगर्नुहोस्। उनीहरूले सिक्ने जान्ने भनेकै छोएर अनुभव गरेर अन्वेषण गरेर र उनीहरूलाई राम्रो काम गर्न प्रेरित गर्नको लागि घरमा भएका सबैले बच्चासँग बोल्दा सकारात्मक वाक्य वा पोजिटिभ सेन्टेन्स मात्र प्रयोग गर्नुहोस्। जस्तै छोरीले चकचक गरिरहेको छ, खाना खान मान्दैन भने मेरो छोरीले मसँगै आएर बस्छ, मेरो छोरीले मैले भनेको मान्छ, मेरो छोरीले खाना खान्छ, मेरो छोरी ज्ञानी छ भने जस्ता सकारात्मक कुरा गर्नुहोस्। यो त खालि चकचक मात्रै गर्छ, खाना आउँदिनस् भनेको मान्दिनस्, वा यो त खत्तमै भयो भने जस्तो नेगेटिभ वा नकारात्मक वाक्यहरू प्रयोग नगर्नुहोस्। तपाईँको सन्तानले तपाईँसँग प्रतिप्रश्न गरे, डिस्कस गर्न खोजे, विरोध गरे भने त्यसलाई डिसरेस्पेक्ट गरेको, तपाईँको सम्मान नगरेको वा सन्तान बिग्रिएको रूपमा नलिनुहोस्। उनीहरूसँग हेल्दी डिस्कसन र हेल्दी वाद विवाद गरेर उनीहरूलाई प्रश्न सोध्न सक्ने, चित्त नबुझेको कुरा भन्न सक्ने, आवाज उठाउन सक्ने, अन्याय नसहने बनाउनुहोस्। बच्चा बच्चीले प्रश्न सोधेका छन् भने मलाई फुर्सदै छैन, धेरै डिस्टर्ब नगर जस्ता जवाफ नदिनुहोस्। बरु समय तोक्नुहोस् र सोही समयमा छलफल गर्नला भन्नुहोस्। उनीहरूले केही कुरा जान्न खोजेको बेलामा वा सोधेको बेलामा तेरो सानो कुरा सुन्ने फुर्सद छैन नभन्नुहोस्। तपाईँ बुढो हुँदा, तपाईँका छोराछोरी पछि गएर एडल्ट हुँदा तपाईँका कुराहरू उनीहरूको डेली वर्क स्ट्रेसको अगाडि निकै साना र वेघात प्रश्न लाग्न सक्छ उनीहरूलाई पनि, त्यसैले ध्यान दिनुहोस्। कुनै बानी व्यवहार घरमा गरिने होस् वा समाजमा हुने कारोबार होस्, यदि तपाईँले आफ्ना छोराछोरीले अहिले वा भविष्यमा नगरिदियोस् वा गर्न नपरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले पनि नगर्नुहोस् वा कम्तीमा उसको अगाडि वा उसले थाहा पाउने गरी नगर्नुहोस्। अब यङ प्यारेन्ट्सले गर्नै पर्ने 10 कुराहरू। आफ्ना सन्तान देख्ने बित्तिकै तपाईँ जस्तै स्ट्रेसमा भए पनि अनुहार हँसिलो बनाउनुहोस्। यदि सक्नुहुन्न भने उनीहरूलाई उमेर अनुसारको कारणसहितको जवाब दिनुहोस्। तपाईँले राम्रोसँग नबुझाएपछि उनीहरूले अनुमान गर्न थाले भने निकै ठुलो भयानक घटना भएको, निकै समस्या परेको अनुमान गर्न थाल्छन् अनि उनीहरूलाई छटपटि सुरु हुन्छ, सपना पनि नराम्रो देख्न सक्छन्। इमोसन लुकाउनुभन्दा पनि उचित तवरले व्यक्त गर्न, देखाउन, एक्सप्रेस गर्न प्रेरित गर्नुहोस्। रुनु, रिसाउनु, हर्षित हुनु, डर मान्नु सबै ह्युमन इमोसन हुन्। यिनीहरूलाई गुम्साएर राख्नुभन्दा बेलैमा उपयुक्त तवरले व्यक्त गर्नुपर्छ भन्ने कुरा सिकाउनुहोस्। मटेरियल भन्दा पनि लाइफ एक्सपिरियन्स र स्किल्सलाई जोड दिनुहोस्। जस्तै महँगो फुटबल किनिदिनुभन्दा घरमै फालिएको कपडाबाट भकुण्ड बनाउन सिकाउनुहोस्। सँगै बसेर चङ्ग बनाउनुहोस् र परिवार नै मिलेर चङ्ग उडाउनुहोस्। बजारको महँगो पिक्चर पोस्टर भन्दा बालबच्चालाई आफैले बनाउन लगाउनुहोस् र उक्त आर्ट घरको रेफ्रिजरेटरमा राख्नुहोस् र अझ मिल्छ भने छोराछोरीले गरेको आर्ट आफ्नो अफिसमा लगाएर राख्नुहोस्। बच्चाको नजरबाट हेर्न सिक्नुहोस्। उनीहरूले उमेर अनुसारको गल्ती गर्छन्,
उनीहरूले सिक्ने नै त्यसरी हो। तपाईँलाई पनि सोही उमेरमा कति कुरा थाहा थिएन र कति धेरै गल्ती गर्नुभएको थियो त्यो कुरा पनि ख्याल गर्नुहोस्। काम बिग्रिएको बेलालाई उनीहरूलाई सिकाउने मौकाको रूपमा लिनुहोस्। तपाईँले भनेको भन्दा पनि तपाईँले गर्ने बानी व्यवहार बालबच्चाले फलो गर्छन्। त्यसैले बच्चाको अगाडि आफूले गर्ने व्यवहारमा निकै ध्यान दिनुहोस्। बच्चाले सानो प्रगति गरेको छ भने पनि, खास गरी नयाँ राम्रो कुरा गरेको छ भने, हाइफाइभ दिने, प्रशंसा गर्ने, हग गर्ने, थम्सअप दिने, ताली बजाउने आदि गर्नुहोस्। कहिलेकाहीँ सबैको अगाडि आफ्ना सन्तानले थाहा पाउने गरी आफ्ना सन्तानको बारेमा राम्रा व्यवहारका बारेमा प्रशंसा गर्नुहोस्। बालबच्चासँग हप्तामा कम्तीमा एकपटक सँगै खेल्नुहोस्। छोराछोरीसँग बसेर किताब पढ्ने वा अन्य दैनिक गर्न सकिने क्रियाकलाप दैनिक जस्तो सँगै गर्ने बानी बसाउनुहोस्। बच्चा बच्चीलाई उमेर अनुसारको घरको डिसिजनमा सहभागी गराउनुहोस्। मैले तँलाई पाएको, मैले खाना लाउने दिने हो, मैले भनेको मात्र तँले सुन्नुपर्छ, मान्नुपर्छ भन्ने सोचाइ हटाउनुहोस्। मिल्दासम्म उनीहरूलाई स्वतन्त्र निर्णय लिने अधिकार दिनुहोस्। जस्तै तपाईँले 5 रुपियाँको चक्लेट किनिदिन लाग्नु भएको छ भने उसलाई सोही मूल्यभित्र पाउने उसकै रोजाएको चक्लेट किन्ने स्वतन्त्रता दिनुहोस्। उसले खराब वा नमिठो चक्लेट छाने उसैको निर्णयले भएको हो, उसलाई त्यसको जिम्मेवारी लिन वा स्वीकार्न सिकाउनुहोस्। आफ्ना सन्तान कुनै कुरामा असफल भयो भने जिन्दगीमा असफल हुनु नराम्रो कुरा होइन, सिर्नु आउनु वा लज्जित हुनु पर्दैन भनेर सिकाउनुहोस् र त्यस पाठबाट सिकेर अगाडि बढ्न प्रेरित गर्नुहोस्।